हिजो एउटा मैले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कालिम्पोङ जिल्ला समितिको प्रवक्तावाला चाहिँ मैले पम्बुको प्रदीप भुजेलको घर भत्काइएको अनि जमिन विषय लिएर त्यहाँनिर स्पष्टीकरण दिएको चाहिँ मैले देखेँ है। देखेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि प्रदीप भुजेलको जमिन विषयमा चाहिँ यदि अपोजिसन होस् चाहे कुनै पनि सङ्घ संस्थाले त्यसको विषयमा अघि आएर काम गर्दाखेरि चाहिँ त्यसको क्लेरिफिकेसन है दिनुपर्ने चाहिँ विभागले हो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इकोलज बनाउने कुरा छ, इकोलज चाहिँ पञ्चायत समितिबाट बनिँदैछ भनेपछि पञ्चायत समितिले जवाब दिनु पऱ्यो नि। यहाँ त प्रजातान्त्रिकहरू डल्लै लागिरहेको देख्दैछु, यो चाहिँ के हो? जुन घर भत्काइयो हो अनि त्यहाँनिर बनाउने चाहिँ इकोलज, र इकोलज चाहिँ पञ्चायती व्यवस्थाबाट बनाउने हो नि त, भनेपछि त्यहाँको क्लेरिफिकेसन चाहिँ दिनुपर्ने चाहिँ पञ्चायत समितिबाट हो, कुनै राजनीति दलले होइन। तर यहाँ चाहिँ राजनीति दलद्वारा दिँदैछ, प्रवक्ताले दिँदैछ, अनि म छक्कै परिरहेको छु। एउटा मान्छेको पछि एउटा मान्छेलाई त्यहाँबाट हटाउनुको लागि चाहिँ यति साह्रो पार्टी नै लागि परेको छ, किन के छ फाइदा होइन? र हेर्नुहोस् हामी चाहिँ अन्याय भएको हेर्नु नसकेर निस्केको, हामीलाई कसैलाई अघि ल्याएर राजनीति गर्नु छैन है, हेर्नुहोस् हामीलाई राजनीति गर्नु छैन, तर जहाँनिर अन्याय हुन्छ त्यहाँनिर चाहिँ हामी आएको हुन्छौँ, र हामीले चाहिँ त्यहाँनिर अन्याय भएको देख्छौँ। ठिक छ, तपाईँहरूले भनेको अनुसारले लो उसको जमिन होइन अरे, माने लो मैले चाहिँ माने होइन, तर उसको घर जसरी भत्काएको छ नि, भत्काएर चाहिँ त्यसरी फाल्नु हो, जुन हिसाबले फालेको छ त्यहाँबाट एउटा सामान पनि निकाल्नु सक्दैन, त्यस्तो पाराले चाहिँ कसैले फाल्छ? मानवता भन्ने छैन, मानवता भन्ने पनि हुनुपर्छ क्या मान्छेमा, र हामीले चाहिँ त्यो देखेनौँ, र त्यो अत्याचार देखेर चाहिँ हामी अघि आएको। त्यसले गर्दाखेरि यो विषयमा मलाई भन्ने किन चाहिँ केही पनि छैन, किनभने केस चल्दैछ, जे निर्णय दिन्छ त्यो कोर्टले दिन्छ, यसमा अहिले भन्नु मलाई केही पनि छैन। अनि त्यहाँनिर हाम्रो प्रजातान्त्रिक मोर्चाको प्रवक्ताले भन्नुहुँदै थियो कि सहरमा बसेर सहरकोहरू आएर हाम्रो पञ्चायती एरियामा चाहिँ बाधा नबन्नुहोस् भने, अरे हामी त जहाँनिर अन्याय हुन्छ त्यहाँ त हामी चाहिँ गएकै हुन्छौँ। हेर्नुहोस् यहाँ कुन चाहिँ पञ्चायत एरिया कुन चाहिँ खास हुँदैन त्यसरी, त्यसो भने चाहिँ तपाईँ प्रजातान्त्रिक मोर्चाको प्रवक्ता बस्नुहुन्छ अलगढा होइन, ब्लकको हिसाबले नि तपाईँको ब्लक टू पऱ्यो भनेपछि भोलि हाम्रो कालिम्पोङमा केही हुँदाखेरि चाहिँ प्रवक्ता हिसाबले त अब बोल्नै हुन्छ, त्यति बेला चाहिँ हामीले भन्नु ब्लक टूको मान्छे नबोल भन्नु, भोलिको दिनमा पार्टीको प्रवक्ता हो म्युनिसिपालिटी एरियालाई लिएर म्युनिसिपालिटी को विषयमा लिएर केही बोल्नै पर्ला प्रवक्ता हो, त्यति बेला चाहिँ हाम्रो बजारको म्युनिसिपालिटीकोले चाहिँ खासोलको मान्छे नबोल भन्नु, त्यो राइट छ पाउँछ, हामी रोक्दैनौँ, तर यहाँ हामीलाई पनि बजारबाट आएर कुनै कहाँबाट आएर त्यो चाहिँ होइन, हामी पनि पञ्चायत एरियाको मान्छे हो र कालिम्पोङ चाहिँ सबैको, यहाँनिर कुन चाहिँ कुन एरियाको भनेर छुट्याउने काम चाहिँ नगरौँ। प्रवक्ता भएपछि चाहिँ प्रवक्ता भएरै तपाईँले जवाब दिएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। अन्त पञ्चायती व्यवस्था फर्केर आउँदा विरोध गरेको हो भनेर पनि भन्नुहुँदै थियो है, पञ्चायती व्यवस्था फर्केर आउँदा विरोध चाहिँ हामीले चाहिँ टु टायरको गरेको, हामीले डल्लै पञ्चायती व्यवस्था हुनु हुँदैन यहाँनिर हामीलाई पञ्चायत चाहिँदैन भनेको थिएनौँ है, बल्ल बल्ल हुँदैछ राम्रो चिज होस् भनेर चाहिँ हामीले भनेको, हामीले चाहिँ थ्री टायर होस् भनेको। अनि याद गर्नुहोस् तपाईँहरूकै नेता तपाईँहरूकै एमएलएले चाहिँ एक समय चाहिँ थ्री टायर पञ्चायत गराउँछु भनेर चाहिँ ढोलपिटी हिँडेको हो नि त होइन, अन्त जनताको आँखामा धुलो हाल्ने काम चाहिँ कसले गरे होइन? थ्री टायर पञ्चायत गराउँछु थ्री टायर पञ्चायत हुन्छ भनेर ढोलपिट्ने चाहिँ तपाईँहरूकै नेता एमएलए हो, अनि अहिले आएर चाहिँ फेरि पञ्चायती व्यवस्था फर्केर आउँदाखेरि विरोध तपाईँले, होइन हामीले पञ्चायती व्यवस्थाको विरोध गरेको होइन, टु टायर नभएर थ्री टायर पञ्चायत हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा, जुन कुरा चाहिँ तपाईँहरूको नेताहरूले भन्थ्यो त्यसले गर्दा चाहिँ हामीले थ्री टायर होस् भन्ने चाहिँ हाम्रो भनाइ थियो क्या। अनि अर्को कुरा चाहिँ भन्नुहुँदै थियो के अरे हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको काममा बाधा नदिनुहोस् र प्रजातान्त्रिक मोर्चाले जहिले पनि जनताको सेवा गर्दै अघि बढिरहेको छ भनेर भन्नुहुँदै थियो। अनि म चाहिँ प्रश्न गर्न चाहन्छु, कस्तो सेवा र कहाँनिर गर्नुभयो सेवा? हामीले सेवा गरेको त देखेनौँ, टिस्टामा छ महिनाभित्रमा यहाँको बाढ पीडितलाई चाहिँ म घर बनाएर छोडिनँ भनेर टिस्टामा हाम फाल्छु भनेर ट्याप लगाएको त देखेकै हो, भनेपछि त्यो जनताको सेवा हो?
चिया कमानकोहरूलाई 5 डेसिमल जबरजस्ती थमाएर झन्डैले रिफ्युजी बनायो, त्यो जनताको सेवा हो। बोनसको टाइममा जहिले पनि झगडा हुन्छ, दसैँ भोलि टिका आजसम्म बोनस पाउँदैन, के त्यो जनताको सेवा गरेको हो? र जनताको सेवा यदि गरेको थियो भने, सत्यको काम गरेको थियो भने हामीलाई यसरी भन्नु केही पनि थिएन। र भन्नु अगाडि तपाईँहरूले बितेको दिनहरूमा के कसो गरेछ त्यो पनि तपाईँहरूले बुझेर बोल्नुहोस्। अनि भन्नु हुँदै थियो बाहिरबाट आएर चाहिँ पञ्चायती एरियामा हामीले गरेको काममा चाहिँ बाधा नदिनुहोस् भनेर भन्नुहुँदै थियो है। र यसमा चाहिँ म भन्नु के चाहन्छु भने, पञ्चायती एरियामा पञ्चायत व्यवस्थाले काम गर्छ र त्यहाँ बाधा दिन्छ, बाधा हुन्छ, कसैले बाधा दिन्छ, नराम्रो गर्छ भने त्यो पञ्चायती एरियामा पञ्चायती व्यवस्थामा बस्ने मान्छे जो समिति छ जो पञ्चायत उनीहरूको काम हो, कुनै राजनीति पार्टीले धमाज दिने काम छैन। यहाँ सोडा ढुङ्गा गर्छौँ हामी पनि चुबो लगाएर बस्दैनौँ भनेर भन्दै थियो कि, सोडा ढुङ्गा गर्नुहोस् कि जेसुकै गर्नुहोस् है, जहाँनिर अन्याय हुन्छ त्यहाँनिर चाहिँ हामी गएकै हुन्छ। अनि एउटा कुरा याद गर्नुहोस्, यो बगम फुस्रे धमासले चाहिँ हामी डराउनेवाला चाहिँ होइन। किन भन्दा एउटा समयमा 6 इन्च घटाउँछु भन्दाखेरि पनि हामी निस्केर काम गरेको व्यक्तिहरू है, त्यसले गर्दाखेरि चाहिँ धमास चाहिँ होइन। अनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरूले अस्ति पनि 27 जुलाईमा हामीलाई नै तपाईँहरूले भन्नुभयो कि यहाँनिर अशान्ति गर्दैछ, अशान्ति गर्ने सृष्टि गर्दैछ भनेर तपाईँहरूले भन्नुभएको होइन। जबकि तपाईँहरूले नै भन्नुभएको थियो कि हामीले 200-300 केटाहरू चाहिँ ल्याएर बजारमा राख्छौँ भनेर धमास दिनुभएको थियो। अनि आज तपाईँहरूले भन्नुहुँदैछ कि यहाँनिर तपाईँहरू यसरी आयो भने, बाधा दियो भने चाहिँ हामी सोडा ढुङ्गा गर्छौँ भनेर। अनि अशान्ति गर्ने काम चाहिँ कसले गर्दैछ? अशान्ति गर्ने काम चाहिँ तपाईँहरूले गर्दैछ कि हामीले गर्दैछ? अनि यो प्रशासनले पनि अलिकति ध्यान दिनुपर्छ, यहाँनिर अशान्ति सृष्टि गर्ने काम कसले गर्दैछ त्यो चाहिँ एकदम निहाल्नु जरुरी छ। र गोर्खा स्वतन्त्रसम्म जहिले पनि गोर्खा जातिको निम्ति, गरिब जनताको निम्ति निक्लेर काम गर्ने हो। त्यसले गर्दाखेरि गोर्खा स्वतन्त्रसम्म जहिले पनि गोर्खाको लागि, आफ्नो वासभूमिको लागि, आफ्नो जातिको निम्ति, गरिब जनताको निम्ति अगाडि निक्लेरै काम गर्छ। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25।